दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएम दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर अपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गेजिङ नगरपालिका चुनावको चुनावी अभियान साथै जनतालाई आफ्नो पक्षमा लिने क्रम चलिरहेको छ। आज बेदुङ 2 नम्बर वार्डका स्वतन्त्र उम्मेदवार सेन्डु दोर्जीले एउटा सभा गरी आगामी 31 मार्चको दिन नरिवलको बोटको चिन्हमा भोट दिएर विजयी गराउने आह्वान गरेका छन्। उनले धेरै मन्त्री आए पनि यो गाउँमा अहिलेसम्म विकास हुन नसकेको कारण आफू यो उमेरमा भए पनि सामाजिक सेवामा अघि सरेको बताएका छन्। मुख्यालयको सिरानमा अवस्थित बेदुङ गाउँमा विगतको सरकारमा केही विकास नभएको र यहाँका जनताले धेरै बुनियादी सुविधाबाट वञ्चित हुन परेको बताएका छन्। अब यस्तो समस्यालाई जरैबाट हटाउनको निम्ति यसै वार्डबाट उम्मेदवारको रूपमा मैदानमा खडा भएको सेन्डु दोर्जीले थप बताएका छन्। बाट खडा भएको निर्दलीय उम्मेदवार सेन्डु दोर्जीको यो भनाइ छ कि म पञ्चायत इलेक्सन पछाडि पञ्चायतबाट छानिएर आएपछि मेरो गाउँमा पानीको असुविधा, बाटोको असुविधा यो सबैलाई हेरेर यिनीहरूलाई कुन प्रकारले हुन्छ सरकार समक्ष पुर्याएर यसको निर्णय गर्ने र यसलाई सुधार गर्ने र गाउँमा पानीको दुःख अभावदेखि वञ्चित गराउने र रोड कनेक्सन गरेर रोड यो गाउँलाई उज्यालो बनाउने यही उद्देश्य लिएर चाहिँ म पञ्चायतमा खडा भएको छु र गाउँले सबैले मलाई बहुमतले जिताएर यो समस्यादेखि दूर हुने कोसिस गरौँ भनी मेरो यही नम्र निवेदन छ। धन्यवाद। मेरो चुनावको चिन्ह चाहिँ नरिवलको बोट हो र यो नरिवलको बोट चाहिँ तपाईहरुले खुब याद गर्नुहोस् र यसमा भोट हालेर विजय गराउनुहोस्। यो गाउँमा चाहिँ प्रथम कुरो पानीको असुविधा छ। त्यहाँदेखि बाटो बनिँदै अधुरो रह्यो, त्यो बाटो पनि पुरा गराउनु। अनि स्कुललाई पनि अलिकति नजर राम्रो भएको छैन स्कुललाई, यसलाई अपग्रेड गराउनु। अनि यहाँको वातावरण हेरेर सरकारले कुनै ठुल्ठुलो प्रोजेक्टहरू ल्याएर यहाँ गाउँलेको सही सलामतको लागि केही गरिदिनुहुन्छ भन्ने आशा राख्दै चाहिँ यो सबै लिएर एजेन्डा लिएर चाहिँ म गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आगामी विधानसभा चुनावमा भारतीय जनता पार्टीलाई सघाउने अध्यक्ष दावा पाखरिनले बताएका छन्। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले बीजेपी पार्टीलाई नै पूर्ण रूपले सहयोग गर्ने, सहायता गर्ने, सपोर्ट गर्ने हामीले निर्णय गर्यौं। अनि साथसाथै सम्पूर्ण महानुभावगणलाई दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्स, सिलीगुडी, तराई जम्मै इलाकाहरूमा जति पनि हाम्रो गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका सदस्यहरू छन् उहाँहरू सबैले नै बीजेपीलाई यसपल्टको चुनावमा भोट दिन हुन भनी आग्रह गर्दछु। साथसाथै पहाडवासी, तराईवासी, डुवर्सवासी, विभिन्न धर्मावलम्बी आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, युवाहरू, छात्रछात्राहरू सबैलाई यही आह्वान गर्न चाहन्छु कि दिल्लीको ढोका खुल्ला राख्नको निम्ति, गोर्खाल्यान्डको निम्ति हामीले बीजेपीलाई नै यसपल्ट पूर्ण रूपले भोट दिएर विजय बनाउनु पर्छ। किनभने विमल गुरुङ भाइले जुन चाहिँ क्यान्डिडेटहरू उठाउनु भएको छ उहाँ टीएमसीसँग मिलेर टीएमसीको बी टिम भएर नै उहाँहरूले भोट मागेर हिँड्नु हुँदैछ। उहाँले जितेर गएर पनि टीएमसीलाई नै सहयोग गर्ने। अनि यहाँनिर विनय भाइको जति पनि क्यान्डिडेटहरू छन् उठाउनु भएको छ उहाँहरूले पनि गएर बंगालमा टीएमसीलाई नै सहयोग गर्ने उहाँहरूकै बी टिम भएर भोट मागी हिँड्दैछन्। यस
यसकारण गोर्खाल्यान्ड बचाउन, गोर्खाल्यान्डको रक्षा गर्न, गोर्खाल्यान्डको इस्युलाई अगाडि बढाउन कमसे कम बीजेपीले आफ्नो मेनिफेस्टोमा हालेर हाम्रो गोर्खाल्यान्डलाई राखिदिएको छ, 11,000लाई पनि राखिदिएको छ। यसकारण हामीले त्यसमा सङ्घर्ष गरेर हामीले लडेर त्यो सबै कुराहरू प्राप्त गर्न सक्छौं भनेर तपाईहरुलाई आह्वान गर्न चाहन्छु कि तपाईहरु अगाडि बढेर जसरी हुन्छ हामीले विगतको दिनहरू सम्झिनुपर्छ, शहीदहरू सम्झिनुपर्छ, 13 दिन 13 रात, 40 दिन 40 रात, 27 जुलाई सबै सम्झेर 105 दिनको बन्द, त्योभन्दा अगाडि 2007 देखि 2012-14 त्यसपछि 2017 सम्म जति पनि शहीदहरूले आफ्नो प्राणको आहुति दिए, केवल गोर्खाल्यान्डको निम्ति आहुति दिए, अनि त्योहरू सबै नभुलिकन कति हजार घरहरू जलेर खरानी भए। अनि आज आएर हामीले आफ्नो आत्मसम्मान बेच्नु हुँदैन, हामी बिक्नु हुँदैन। बंगालमा हामीले हाम्रो स्वाभिमानको निम्ति संघर्ष गर्नुपर्छ। हामीले अरू कुनै उपाय छैन बीजेपीलाई सघाउनु बाहेक। यसकारण केन्द्र सरकार उहाँहरूको हातमा छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अन्तर्गत तीनधारे सुकुना समष्टिबाट आफ्नो चुनाव प्रचार प्रसारको सुरुवात गरेका छन्। देउराली सिमानाटारको खेल मैदानबाट चुनावी सभाको आयोजना गरिएको सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता महेन्द्र छेत्रीको प्रमुख आतिथ्यमा संस्थापक अध्यक्ष सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलन गरी सुरुवात गरिएको सभामा केन्द्रीय समिति सदस्य आइएन प्रधान, जेबी गुरुङ, रबिन गुरुङ, खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामा, सचिव युद्ध छेत्री, खरसाङ ब्रान्च गोर्खा राष्ट्रिय युवा मोर्चा अध्यक्ष सञ्जोग गुरुङ, उपाध्यक्ष रूपेश छेत्री, एचपीडब्ल्यूयू खरसाङ ब्रान्च कमिटी उपाध्यक्ष वीरेन्द्र छेत्री, सचिव अदीप राई, गोर्खा राष्ट्रिय नारी संगठन खरसाङ ब्रान्च कमिटीका सम्पूर्ण प्रतिनिधि वर्ग अनि गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका प्रतिनिधि वर्ग उपस्थित रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। गोरा युमो देउराली शाखाले आयोजना गरेको चुनावी सभामा 8वटा गाउँहरूलाई लिएर बसेको सभालाई विधानसभा चुनावमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कस्तो भूमिका निभाउनु पर्ने भन्ने विषय लिएर व्यापक चर्चा परिचर्चा गरियो। यसै क्रममा केन्द्रीय समिति प्रवक्ता महेन्द्र छेत्रीले सभालाई सम्बोधन गर्दै गोरामुमुले विधानसभा चुनावमा लिएको निर्णय जाति र माटोको उन्मुक्तिको निम्ति हो, कुनै पनि पार्टी अनि व्यक्तिलाई हेरेर लिएको निर्णय होइन भनी बताएका छन्। सभामा सर्वसहमतिले गोर्खा राष्ट्रिय युवा मोर्चा देउराली शाखा अध्यक्षको निम्ति अबुल विके, उपाध्यक्ष भवेश राई, सचिवमा सुरज थापा, सहसचिवमा रजत सुब्बालाई चयन गरेका छन्। यसैगरी कोषाध्यक्षमा कुमार पाखरिन अनि मध्यम मोक्तानलाई चयन गरी 14 जनाको कार्यकारिणी सदस्यहरू पनि चयन गरिएको बताइएको छ। सभामा आइएन प्रधान, जेबी गुरुङ, युद्ध छेत्री आदिले पनि आफ्नो विचार व्यक्त गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यो चुनावलाई जुन हाम्रो पार्टीले डिसिसन लियो त्यसलाई सर्व स्तरको कर्मीहरू अनि सर्व स्तरको नेतृत्वले यसलाई मानिलिनुपर्छ। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जुन पार्टीको निर्देशअनुसार सर्वमान्य गर्दै सब पार्टीको कार्यकर्ता सब लिडरहरूले यसलाई मानिलिनुपर्छ। अनि प्रण गरेको छौँ यसपालिको चुनावमा जुन भारतीय जनता पार्टीले जुन आफ्नो सङ्कल्प पत्रमा लेखेको छ पर्मानेन्ट पोलिटिकल सोल्युसन, उहाँहरूले पनि यसलाई निडक्क पाराले यसलाई सल्युसन गरिदिन्छ भन्ने जुन वार्ता अघिबाट सुरु भइसकेको विगत डिसेम्बरको 17 र 21 तारिकको दिन गृह मन्त्रालयको अन्तमा, त्यसै कारणले यो वार्ता सुचारू रूपले चलोस् अनि आउँदो दिनमा भारतीय जनता पार्टीले गोर्खा जातिको जुन समस्या छ, राजनैतिक समस्या, यसलाई समाधान गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा गरेको छौँ। अनि साथसाथै यो पनि हामीले तय गरेको छौँ कि दार्जिलिङ क्षेत्र विधानसभा क्षेत्र, खरसाङ विधानसभा क्षेत्र अनि कालिम्पोङ विधानसभा क्षेत्र जो पनि क्यान्डिडेट भारतीय जनता पार्टीले दिएको छ उहाँहरूलाई हामीले गोर्खा जातिको आफ्नो भविष्य सुरक्षितको निम्ति यो पालि सर्व गोर्खा जातिले जिताएर पठाउने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सङ्कल्प गरेको छ। गोर्खा जनमुक्ति मोर्चा 1 पुल बिजनबारी गोख समष्टिले विधानसभा चुनावलाई मध्यनजर गर्दै समष्टि कोअर्डिनेटर विनय सुब्बाको सभापतित्वमा एउटा सभा बिजनबारी सार्वजनिक भवनमा सम्पन्न गर्यो।
चुनाव कमिटी सदस्य भीम सुब्बाद्वारा सञ्चालित सभामा प्रमुख रूपले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष प्रकाश गुरुङ अनि गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय कोषाध्यक्ष शशिडोमा राई भोटिया उपस्थित थिए। सभामा चुनाव समष्टि कमिटीको कर्मठ सदस्यहरू जोश र उत्साहसित उपस्थित भएका थिए। आजको सभामा वर्तमानको विधानसभा चुनावमा आफ्नो रणनीति विषय चर्चा परिचर्चा गरेपछि विभिन्न खण्ड समितिहरूमा जनसभा र समष्टि युवा मोर्चाले खण्ड खण्डमा बाइक र्याली र युवा वर्गसित भेटघाट कार्यक्रम गर्ने तय भएको छ। सभालाई सम्बोधन गर्दै प्रकाश गुरुङले पटक पटक गोर्खा जातिलाई प्रलोभन देखाएर झुक्काउने भारतीय जनता पार्टी दल जसले अहिले पनि क्षेत्रीय दलहरूलाई नाश गर्ने र उसको वर्चस्व बढाउने कार्य पहाडमा गरिरहेको छ, भारतीय जनता पार्टी दललाई जवाफ ब्यालेटद्वारा दिने दलको रणनीतिलाई गोर्खा जातिको हितमा आज झन ठुलो मुटु बनाएको स्वीकारेको छ भन्दै क्षेत्रीय मुद्दालाई जिउँदो राखेर लडिरहेको गोर्खा जनमुक्ति मोर्चाको यो एउटा युद्ध हो भनी बताएका छन्। सभालाई समष्टि संयोजक विनय सुब्बा, शशिडोमा राई लगायत अन्यले पनि सम्बोधन गरेका थिए। तर आज उनीहरूले जुन प्रकारको तमासा गर्दैछ, जुन प्रकारको प्रोपोगेन्डा गर्दैछ, पोलिटिकल प्रोपोगेन्डा गर्दैछ, त्यसमा हामी अल्म लिनु हुँदैन। 2019मा पनि तपाईले चुनाव फिक्स गर्नुभयो, सायदै यो भन्दा डरलाग्दो भयभाव स्थिति त्यति बेला थियो। पैसाको बन्डल बन्डल भोटर्सहरूलाई बाँडेकै हो, मासु भात रक्षित भएकै हो, प्रलोभन दिएकै हो। तर पनि गोर्खाल्यान्ड प्रति जो भोटर्सहरू छ उहाँहरूले आफ्नो भोटलाई कता पनि नबिगारिकन हाम्रो अध्यक्षको निर्देशनमा तपाईँ र हाम्रो कतैमा भोट भारतीय जनता पार्टीलाई हाले। अनि भारतीय जनता पार्टीलाई हामीले गठबन्धनको धर्म साँचो अनि सरल भाषामा हामीले उहाँहरूलाई बुझाएको पनि हो अनि हामीले कर्तव्य निभाएको पनि हो। तर भारतीय जनता पार्टी यस्तो पार्टी रहेछ, उनीहरूले आफ्नो पार्टीलाई बढाएर क्षेत्रीयवादलाई, क्षेत्रीय पार्टीहरूलाई हराउने मेलो जाँदा हामी प्रतिवाद स्वरूप आज हामी भारतीय जनता पार्टीसँग आज हामी विरोधीभास भइरहेको छौँ। अनि यो यथार्थ पनि हो। तपाईँले बोडोल्यान्ड हेर्नुहोस्, बोडोहरूको बोडोल्यान्डको कुरालाई हेर्नुहोस्, आसाममा बिजेपीको सरकार छ, तर अब केन्द्रमा पनि बिजेपीको सरकार छ। बोडोहरूको एग्रिमेन्ट भयो, बोडोल्यान्ड टेरिटोरियल भिजन भनेर जुन चाहिँ एग्रिमेन्ट भयो, बिटिआरको जुन चाहिँ एग्रिमेन्ट भए पश्चात बोडोल्यान्ड सेपरेट स्टेटको एस्पिरेसन मरेर गयो। त्यो बोडोल्यान्डको अब सायदै आन्दोलन पनि हुँदैन अनि बोडोल्यान्ड स्टेट पनि हुँदैन। बिजेपीले आज त्यसरी बोडोल्यान्डको मागलाई पनि खाइदियो अनि बोडो पिपल्सको एस्पिरेसनलाई पनि उनीहरूले खाइदियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2,
कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। मिरिक महकुमाको सौरेनी बस्ती पाथिभरा समाजको आयोजनामा आज स्थानीय सौरेनी बस्ती प्राथमिक स्वास्थ्य केन्द्र परिसरको सरसफाई गरियो। समाजका सचिव दीपक लोहारको नेतृत्वमा सम्पन्न सफाई अभियानमा समाजका सक्रिय कार्यकर्ताहरूले उत्साहपूर्वक भाग लिएका थिए। पर्यावरण संरक्षण एवं स्वच्छ परिवेश सृजना गर्ने उद्देश्यले सो अभियान चलाइएको तथा यस प्रकारको सामाजिक कार्यक्रम लगातार गरिने जानकारी सचिव दीपक लोहारले दिएका छन्। विशेष त कसको आदेश आज हामीले समष्टि अनि चुनाव कमिटीमा हामी छौँ हैन। चुनाव भएको नाताले प्रत्येक बुथमा, प्रत्येक गाउँमा हाम्रो ग्रासरुटको के छ एक्चुअलमा हैन, हामीले यो बुझ्नु एकदमै जरुरी छ। किनभने हामी माथि एउटा चिवरमा बसेर मात्रै हामीले त्यो गाउँ ठिक छ, यो गाउँ ठिक छ भनेर हुँदैन। हामीलाई निर्देश त छ, आफ्नो घर आफ्नै बुथ सम्हाल्नु भन्ने एउटा निर्देश दिनुभएको छ सेन्ट्रल गभर्मेन्टले। र पनि हामीले कतिवटा बुथहरू हामी भिजिट गरिसक्यौँ, त्यसमा कतिवटा पोजिटिभ रिजल्ट हामीले पायौँ। किनभने जनतामा यति रुष्टता छ विगतमा अब बिग्रेको गल्तीहरूले गर्दाखेरि, कतिवटा आश्वासनहरूले गर्दाखेरि हामी जनतामा हामीले त्यस्तो पोजिटिभ पाएको छैनौँ है। र त्यही विषय लिएर आज हामी
हिरो एक्स प्लस बाइक दार्जिलिङ बिजनबारीको पहलमा दार्जिलिङको प्रसिद्ध पर्यटन स्थल जामुनी परिसरमा बाइक धावकहरूलाई लिएर एक दिवसीय प्रतियोगिताको आयोजना गरियो। उक्त प्रतियोगिता दार्जिलिङ, कालेबुङ, सिलगढी, सिक्किम, बिजनबारी लगायत क्षेत्रका प्रतियोगीहरूले भाग लिएका थिए भने कार्यक्रममा एकजना नारी पूजा राईले पनि भाग लिएकी थिइन्। प्रतियोगीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो। एक्सपल्स 200 जो हमने लॉन्च किया था, ये एक डुअल स्पोर्ट व्हीकल है। सो इसमें ऑन रोडिंग ऑफ रोडिंग दोनों कर सकते हैं। ये इवेंट एक्चुअली हम लोग कस्टमर को एक फील देना चाहते हैं कि जो ऑफ रोडिंग है ये कैसे करते हैं, और ऑफ रोडिंग के लिए आपको प्रॉपर ट्रैक चाहिए। तो इस इवेंट में आपको प्रॉपर ट्रैक मिलेगा और इसमें जो भी एक्सपल्स कस्टमर हैं या जो राइडर हैं, एंथुजियास्ट हैं, वो आके इस ट्रैक में ऑफ रोडिंग कर सकते हैं। कुछ नए हमारे पास में ट्रिक्स हैं वो भी सीख सकते हैं। एंड हमारे पास में स्पेशलिस्ट राइडर है जो उनको गाइड करेंगे कि ऑफ रोडिंग का वेरियस ट्रिक्स क्या है, जैसे जंप कैसे लेना है, लॉग्स को कैसे क्रॉस करना है, टर्निंग कैसे करना है। तो बहुत सारे ऑब्स्टिकल्स हमने बनाए हैं ट्रैक में एंड उसको कैसे मैनूवर करना है। सो इट्स अबाउट गिविंग एन एक्सपीरियंस टू द राइडर्स ऑफ दार्जिलिंग ऑन द एक्सपल्स 200। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्णयलाई पूर्ण समर्थन जनाउँदै भारतीय जनता पार्टीलाई 29वटा बुथमा जिताउने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिका उपाध्यक्ष एनडी राईले आफ्नो विज्ञप्ति जारी गरी बताएका छन्। हिजो समष्टि प्रतिनिधिहरूसँग बसेको बैठकमा व्यापक छलफल गर्दै भारतीय जनता पार्टीका विधायक निरज जिम्बालाई भारी मतले जिताउने सभामा सर्वसम्मतिले प्रस्ताव पारित गर्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले पार्टीभन्दा माथि उठेर जाति र माटोको उन्मुक्तिको निम्ति जुन निर्णय लिएको छ त्यसलाई आफूहरू सम्पूर्ण रिम्बिक लोधोमा समष्टिले सिरोपर गर्दै विधानसभा चुनावमा जितको निम्ति लागि पर्ने बताएका छन्। यसै गरी रिम्बिक लोधोमा समष्टि अन्तर्गत झेपी सुम्बुक शाखा अध्यक्ष शंकर राईले मिडिया मार्फत जानकारी दिँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले जुन निर्णय लिएका छन् त्यसलाई पूर्ण रूपमा स्वागत जनाउँदै झेपी शाखा साथै 11वटा प्रशाखा मिलेर भारतीय जनता पार्टीका उम्मेद्वार निरज जिम्बालाई भारी मतले जिताउने छौं भन्ने साथै हरियो झण्डाको छत्र छायामा भीमसेन ढुङ्गा जस्तो भएर जाति र माटोको उन्मुक्तिको निम्ति कार्य गर्ने शंकर राईले जनाएका छन्। समष्टि कमिटी अनि बुथ कमिटीले लिएर आज एक आकस्मिक सभा राखियो र विशेष गरेर यस सभामा सभाको मुख्य विषय हिजो दार्जिलिङ ब्रान्च अनि सेन्ट्रल अध्यक्षको संयुक्त जुन चाहिँ एउटा सभामा लिएको एउटा निष्कर्षमा आएको जुन सेन्ट्रल अध्यक्ष अनि ब्रान्च अध्यक्षले लिनुभएको त्रिकोथीको निर्णयलाई हामी रिम्बिक लोधोमा समष्टि हामी समस्त समष्टि कमिटी अनि समस्त जनताद्वारा हामी स्वागत जनाउँछौँ। अनि हिजो लिएको निर्णयमा जो हाम्रा दार्जिलिङ कन्स्टिट्युन्सीका उम्मेदवार भाजपाको उम्मेदवार निरज जिम्बालाई हामी भारी मतले जिताउने छौँ। अनि आजैदेखि हामी चुनावी प्रचारमा एकदमै समष्टि कमिटी अनि शाखा अनि 6वटै शाखा अनि प्रशाखाहरू लिएर हामी सभा गर्नेछौँ। सभा गरेर हामी भारी मतले विजय गराउनेछौँ। आज यस प्रेस रिलिज गर्नुको खास उद्देश्य गत 26 तारिक गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति र दार्जिलिङ ब्रान्च अध्यक्षको जुन 2021 को विधानसभा चुनाव लिएर जुन एउटा बातचित भयो र त्यस बातचितलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको अध्यक्षको निर्णयलाई सर्वोपरि गर्दै झेपी सुम्बुक शाखा गोरामुङु प्रतिनिधि लगायत 11वटा प्रशाखाका हामी सम्पूर्ण हरियो झण्डा प्रेमी र गोर्खाल्यान्ड प्रेमी यसपल्ट हामी अध्यक्षको निर्णयलाई सर्वोपरि सम्झी भीमसेन ढुङ्गा जस्तो भएर हरियो झण्डाको छत्र छायामुनि बसेर बीजेपीलाई बहुमतले जिताउने हामीले निर्णय लिएको छौं। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद।